नमस्कार कार्यक्रम बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू व्यवसायलाई सही नेतृत्व भएन भने व्यवसाय प्रवर्धन गर्न अप्ठ्यारो पर्छ देशको राजनीतिमा राजनीतिज्ञ सही भएन भने देशले काँचुली फेर्न सक्दैन त्यसैले जनताको लिडर हरेक ठाउँमा आवश्यकता छ भन्ने प्रश्न हामीले उठाउँछौँ त्यही अनुसार नै जनताले छानुन् भन्ने सबैको चाहना पनि हो भर्खरै मात्र बुटवल उद्योग वाणिज्य सङ्घको निर्वाचन सकिएको छ निर्वाचनमा दुई बीच प्रतिस्पर्धा भयो र व्यवसायीले मन पराएर अबको कार्यकाल व्यवसायीको हकितका निम्ति काम गर्नुस् भन्ने जिम्मेवारी सहित हरिप्रसाद अर्याललाई जिम्मेवारी दिएका छन् यो निर्वाचनपछि हिजो जनताका बीचमा गरिएका प्रतिबद्धता अब त लागू गर्नु पर्यो कार्यान्वयन गर्नु पर्यो यो परिस्थितिमा के कस्ता चुनौती छन् कसरी अगाडि बढ्नुहुन्छ र देशकै अर्थतन्त्र चलायमान बनाउनका निम्ति बुटवल उद्योग वाणिज्य सङ्घको भूमिका कस्तो रहन्छ आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद खेमराज आराम हुनुहुन्छ एकदम ठिक छु यहाँलाई हार्दिक बधाई पनि छ धन्यवाद खेमराजी र खास गरी मलाई बुटवल उद्योग सङ्घको निर्वाचनमा मतदान गरी विजयी गराउनु हुने र मेरो विजयका लागि शुभेच्छा राख्नुहुने सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु मैले हिजो पनि तपाईँलाई सोधेको थिएँ कि तपाईँलाई चुनाव जित्छु जस्तो लाग्थ्यो भन्ने प्रश्न गर्थेँ जित्नुहुन्छ भन्ने सोधेको थिएँ तर यो जित्ने माहौल कसरी सिर्जना भयो म आज सोध्न चाहन्छु होइन यो त चुनावी माहौल हजुरसँगको संवाद सँगसँगै चुनावको तिथि मिति तोकिएपछि गरेका गतिविधिहरूले मात्रै यसलाई निर्देशित गर्ने कुरा होइन अघिल्लो चुनाव 14-24 अधिवेशनदेखि 25 अधिवेशनसम्मको जुन पिरियड छ करिब 2.5 वर्षको पिरियड हो यो बिचमा व्यवसायका बिचमा संस्थागत रूपमा आफूले गरेका कर्महरू आफूले निर्माण गरेका विचारहरू र विचार निर्माण गरेका विचारलाई सम्प्रेषण गर्दा यसले आम व्यवसायमा पारेको प्रभाव यी सबै कुराले डिटर्माइन गर्ने कुरा हो अब मैले पछिल्लो समयमा उद्योग वाणिज्यको चुनावको मिति तोकिसकेपछि मात्रै भइगरेका गतिविधिहरूले यो चुनावको विजयीको श्रेष्ठतालाई निश्चित गर्दैनथ्यो र त्यो अघिल्लो पृष्ठभूमिमा गरेका गतिविधिले नै यो कुरालाई बल पुऱ्याएको भन्ने मन लाग्छ पछिल्लो समयमा पनि धेरै साथीहरूको साथ सहयोग समर्थन रह्यो यी सबै कुराले नै निश्चित गरे होला जस्तो लाग्छ हामीलाई हरिजी वास्तवमा रोल क्रम भन्दा पनि जनताकै मतबाट चाहिँ तपाईँको चुनाव जित्नु अथवा त्यो त्यो पदमा पुग्नु प्रयुक्त ठान्नुभयो होइन होइन रोल क्रम त यो मैले अस्ति नै पनि योभन्दा अघिल्लो संवादमा भनेको थिएँ यो कुनै सेना र प्रहरीको बोडुवा जस्तो होइन चुनावी यो त नेतृत्व निर्माण भनेको त भन्नुहोस् न उमेरका हिसाबले धेरै सिनियर मान्छेहरूले चुनावमा सफलता प्राप्त नगर्ने त नयाँ आशा जगाउन मान्छेले जगाउन सक्ने मान्छेले सफलता प्राप्त गर्ने कुरा हुन्छन् यो पदनी प्रक्रिया भन्छु मैले एक किसिमले त्यो प्रक्रियाले नेतृत्व निर्माण गर्दाखेरि संस्थाको साख इज्जत र क्रेज बचाउन नसकिने र प्रतिस्पर्धात्मक रूपमा आउने नेतृत्वले धेरै मान्छेमा आशा जगाउन सक्ने हुन्छ भनेर भनेको थिएँ यसको मतलब जो त्यो प्रक्रियाबाट हुनु हाम्रो डिस्क्वालिफाइड भन्ने कुरा हुँदै होइन त्यसरी लिन पनि हुन्न सुन्नेले पनि त्यसरी पोजिटिभली बुझ्न के मात्रै पर्छ भने बदलिँदो परिस्थिति अनुसार आफूले इस्यु र एजेन्डाहरूलाई कसरी निर्माण गर्न सकिन्छ आम व्यवसायका पक्षमा आफूले अभिमत जाहेर गर्न सकिन्छ कि सकिन्न कानुनको व्यवहारिक कार्यान्वयनमा कति दबाब सिर्जना गर्न सकिन्छ भन्ने कुराले व्यवसायीहरूको लपरा पार्ने हो यो कुरामा हामी अलिकति निर्विश रूपमा मेनुअली गर्ने कुरा एकबाट दुईबाट तिनबाट चार गरी बढ्ने कुराका लागि त मैले धेरै ट्रस्ट मैले हिजो गरिनँ हिजो यो मात्रै मेरो मात्रै होइन यसभन्दा अगाडिका पृष्ठमा पनि छन् मैले अस्ति पनि हजुरलाई निवेदन गरेका थिएँ हाम्रो पूर्व अध्यक्षहरू कतिपय सबै वरिष्ठ भएर सबै उपाध्यक्ष भएर हुनु नि त आज ज्ञानेन्द्र पूर्व अध्यक्ष ज्ञानेन्द्र कसजु पहिलो कार्यमा एसोसिएट सदस्य हुनु दोस्रो कार्यकालमा तत्कालीन अवस्थाको सचिव हुनु अहिले हामीले महासचिव भने जस्तै तेस्रो कार्यकालमा अध्यक्ष हुनुभएको थियो कतिपय मान्छेले 20 वर्ष 22 वर्षमा उद्योग वाणिज्यको अध्यक्ष हुनु अब ती प्रक्रियालाई त मान्छेले उसको योग्यता क्षमता र उसको पर्फर्मेन्ससँग जोड्न पऱ्यो नि त अब मेनुअली हुने कुरा त यो उमेरका हिसाबले पाउने त 84 बुझाएर नुहारन जस्ता कुरा मात्रै हुनुहुन्छ र मैले पटक पटक निवेदन गरेका छु
त्योसँग क्षमताको कुरा र जिम्मेवारी लिने कुरालाई कम्पेयर गर्न हुन्न भन्ने लाग्छ खेमराजी। मैले आजभन्दा 2.5 दशकदेखि तपाईँलाई नजिकबाट निहालेको छु कि तपाईँलाई चिन्छु। तपाईँले काम गर्ने शैली हिजोको इतिहासदेखि अहिलेसम्म आउँदाखेरि कुनै पनि कुरा प्राप्ति गर्नका निम्ति तपाईँ निरन्तर खट्नुहुन्छ। त्यो नपाउँदासम्म तपाईँ पछाडि धकेलिएको देखिँदैन। यसको पछाडि प्रेरणाको स्रोत को हो खास? होइन, हामी त पूर्वीय दर्शन र परम्परासँग जोडिएका मान्छे हौ। यो हामीले साधना भन्छ नि, अब कसैले त्याग भन्छन्, कसैले साधना भन्छन्, कसैले निरन्तरको सङ्घर्ष भन्छन्, होइन? भाषिक हिसाबले उसको पृष्ठभूमि हेरेर उसको भने लेफ्टिस्ट मुभमेन्ट आउने मान्छेले निरन्तरको त्याग तपस्या होइन सङ्घर्षका कुरा गर्नुहुन्छ। पूर्वीय दर्शन र संस्कृतिबाट आउने मान्छेले योग साधना साधनाका कुराहरू होइन असाध्य लगनशीलताका कुराहरू गर्नुहुन्छ। त्यही यी दुइटै सबै कुरा ठिकै हो नि, तर हामी जुन मिसन हो नि, मिसनका लागि आफूले गर्नपर्ने बेसिक कुराहरू, बेसिक विचार बनाउनका लागि अध्ययन गर्ने कुराहरू, विचार निर्माण गर्ने कुराहरू र सम्प्रेषण गर्ने कुराहरू, त्यो सबैका मन मस्तिष्कमा पस्न सक्यो कि सकेन, कसरी सकिन्छ, त्यसले हामीले सम्प्रेषण गरेको विचार हाम्रो जीवनशैलीले कति तादात्म्यता मिलिया छ, यी सबै कुराहरूले यसलाई निर्देशित गर्ने कुरा हुन्। अब हामीले भावनात्मक रूपमा एउटा भनौँ न असिना आजै गरी आउने प्राप्ति हुने कुरा पनि होइन नि त, यो त निरन्तर रूपमा म जस्तै एउटा सामान्य नगरपालिकामा सहायक कर्मचारीको रूपमा काम गर्न आएको एउटा ब्राह्मणको छोरा मैले पटक पटक निवेदन गरेको छु। अहिले उद्योग वाणिज्य क्षेत्रको एकदमै गौरवशाली संस्था बुटु उद्योग वाणिज्य सङ्घको नेतृत्वमा पुग्दाखेरि यसभित्र मैले हाम्रा यहाँका सिनियर व्यवसायीहरूसँग, यहाँका समकालीन व्यवसायीहरूसँग, नयाँ युवा व्यवसायीहरूसँग जुन विचारको आदान प्रदान होइन निर्णय प्रक्रियामा उहाँहरूको सहभागितालाई जोडेर मैले आफूलाई प्रस्तुत गर्ने परिवेश निर्माण गरेँ। यी सबै कुराले नै यी सफलताका सूचक हुन् भन्ने मलाई लाग्छ। यी सबै कुरा जानेको छु भने जुन मान्छेमा अहङ्कार र दम्भ हुन्छ त्यसले मान्छेलाई कमजोर गराउँछ। धेरै कुरा सानोबाट सिक्नुपर्छ, धेरै कुरा नयाँबाट सिक्नुपर्छ, धेरै अनुभव पुरानाबाट लिनुपर्छ। यी सबै कुरालाई हामीले फ्युजन गर्न सक्यो भने मात्रै नयाँ रिजल्ट निकाल्न सकिन्छ। यो व्यावसायिक संस्थाको मात्रै होइन, यो राजनीतिको कुरा पनि त्यही हो, नागरिकको अगुवाको कुरा पनि त्यही हो। हामीले आफूले विचारसँगै जोडिएका कुरा हुन्, विचार र व्यवहारसँग जोडिएको कुरा हुन्, कसरी प्रस्तुत हुने, कसरी आफूलाई अगाडि सार्ने भन्ने कुराले नै सबै कुरा निर्देश गरिदिनु खेमराजी। मलाई एउटा प्रसङ्ग के हजुर, जसरी आज निर्वाचन प्रक्रियामा तपाईँहरू जानुभयो, कडा प्रतिस्पर्धा पनि थियो, त्यो पृष्ठभूमि त्यो भूमिमा गएर हेर्दाखेरि लाखौँको खर्च भए जस्तो दृश्य देखिन्थ्यो, यति धेरै प्रचार पम्पलेटहरू छरपष्ट देखिन्थ्यो, हामी व्यवसायीहरू दिनानुदिन कमजोर बन्दै गयौँ भन्ने खालको व्याख्या हुन्छ। तर निर्वाचनमा यति धेरै खर्च गरिनुपर्ने गर्नुपर्ने बाध्यता थियो र थिएन? यो 100% सही कुरा गर्नुभयो। हामी यो चरम पुँजीवादको अभ्यास गरे जस्तो लाग्छ मलाई। सानसाना कुराहरूले यो इगो प्रब्लम जस्तो कि मान्छेलाई एउटाले यो गर्यो भने अर्काले त्योभन्दा एक स्टेप अगाडि गएर गर्ने। हामी टेलिभिजनको सोहरूमा कतिपय देख्छौँ, गफाडीका गफ जस्ता सो देख्छौँ नि त। एउटाले सामान्य एउटा पम्पलेट निकाल्यो भने त्योभन्दा ठुलो साइजको निकाल्न पर्ने, सिङ्गल कलर निकाल्यो भने डबल कलर निकाल्नु पर्ने, डबल कलर कसरी निकाल्यो भने फोर कलर निकाल्न पर्ने। जुन हामीमा इगो छ, इगो प्रब्लमको कारणले गर्दा यस्तो भएको हो जस्तो लाग्छ मलाई। जुन बाटो तय गऱ्यौँ ती सबै कुरा ठिक छ भन्ने कुरो मलाई लाग्दैन। हामी अनुत्पादनशील क्षेत्रमा हामीले खर्च गऱ्यौँ, केही व्यापार व्यवसाय प्रदान गर्ने कुरा पनि भएको होला नि, तर त्यो राष्ट्रिय हिसाबले हामीले गरेको खपत, हामीले गरेको उपभोग त्यो ठिक थिएन। त्यसमा त केही कतै शङ्काको कुरै थिएन। तर फेरि पनि चुनाव भइसकेपछि प्रचारात्मक हिसाबले आम मतदातालाई को ध्यान आकर्षण कसरी गर्ने भन्ने कुरा नै मुख्य कुरा रहेछ। मतदाता मात्रै कुरा थिएन, अहिले त बुटु उद्यान सङ्घको जम्मा 1778 मतदाता बिचको चुनाव जस्तो नभएर 1,00,000 बढी मानिसहरू बुट्लमा बस्छन्। सबैको सार्वजनिक चासोको विषय बुटुल उद्यानको चुनाव बन्न सक्यो। बुटुल उद्यान सङ्घप्रति सबै बुटुलका मात्रै होइन, लुम्बिनी प्रदेश र कतिपय सन्दर्भमा राष्ट्रिय स्तरका अरू देशभरका जिल्लाहरू उद्यान सङ्घहरूले चासो राखेको जस्तो देखियो। यो चुनाव सामान्य चुनाव जस्तो देखिएन खेमराजी। आम रूपमा मलाई आफूलाई फिल्स गर्दाखेरि चुनाव जित्दाखेरि पनि हार्दाखेरि पनि जुन खालको मुभमेन्ट तयार भयो, जुन खालको इन्भाइरोमेन्ट तयार भयो, जसरी मान्छेले सार्वजनिक चासो र सक्रियता बढाउनु भयो, गैर मतदाताहरूको पनि जुन खालको इन्भल्भमेन्ट थियो, त्यसले चुनाव सामान्य थिएन।
असामान्य जस्ती जस्ती देखिन्थ्यो चुनावको परिवेश हेर्दाखेरि, तर व्यवसायीहरूले आफ्नो निर्णायक मत जो सक्कली मतदाता हुनुहुन्थ्यो उहाँहरूले बाहिरी प्रभावबाट मुक्त भएर त्यसबाट बचेर आफ्नो निर्णय क्षमता देखाउनुभयो र एउटा खालको गाइडलाइन दिनुभएको छ। त्यसले मलाई काम गर्ने अवसर छ। मेरो अर्को प्रतिस्पर्धी साथीलाई तपाईँले वेट एन्ड सी भन पर्खर हेर गर्दै फेरि नयाँ प्रतिस्पर्धाका लागि देवानदेखि नै तयारी गर्नुहोस् भन्ने खालको सन्देश दिनुभएको छ। मतान्तर असाध्यै कम छ, तर औपचारिक जिम्मेवारी मैले पाउँदाखेरि पनि उहाँहरूलाई त्यो जिम्मेवारी उद्योग वाणीसँग र व्यवसायसँगको सामिप्यता जोड्ने जुन म्यान्डेट छ त्यसले सबैलाई जिताएको छ भन्ने मन लाग्छ। मैले फेरि यहाँनिर फेरि सोधेँ, तपाईँ पुस्तक तथा स्टेसनरी व्यवसायको केन्द्रीय नेतृत्वसम्म यहाँले जिम्मेवारी लिनुभयो, खास गरी मैले त्यो योभन्दा अगाडिको कुरालाई हेर्दाखेरि, तर त्यहाँ प्रयोग गरिने कागज नेपाली उद्योगबाट उत्पादित त थिएन, सबै वास्तवमा आयातितै थियो। अब हरिजीले आफ्नो कार्यकाल सकिँदै गर्दा अब निर्वाचन प्रक्रियालाई कस्तो बनाएर छाड्नुहुन्छ भन्ने प्रश्न। मैले अस्ति निर्वाचन प्रक्रियामा निर्वाचनको मैदानमा देखेका दृश्यहरू र त्यहाँको शृङ्गारिक पक्षलाई हेर्दाखेरि अबको निर्वाचन 26 अधिवेशनमा हामी जाँदाखेरि कतिपय जिल्लाहरू उद्योगसँगले त फरक पनि गर्नुभएको छ, यसलाई ब्यानरलेस इलेक्सनको रूपमा लैजाने प्रयास गरौँ जस्तो लाग्छ मलाई। अब त्यो पनि साथीहरूसँग, हाम्रा सिनियरहरूसँग, हाम्रा समकालीन साथीहरूसँग, भोलिका सम्भावित उम्मेदवार साथीहरूसँगको राय परामर्शमा गरिने कुरा हुन् होइन। तर अहिले जुन अहिले होटलका खर्चहरू जुन संसदीय निर्वाचनमा जुन लयमा चुनाव जान्छन् त्यसकै झझल्को आउने गरी जे जस्ता गतिविधिहरू भए, क्याम्पिङ भए, त्यसले व्यवसायिक क्षेत्रको विचार निर्माण थलो गर्ने थलोको रूपमा भन्दा पनि यसलाई राजनीतिक क्रीडा स्थलको रूपमा प्रयोग गर्नेहरू हाबी भएको हुन् कि जस्तो लाग्छ मलाई। त्योबाट सङ्घ संस्थालाई उन्मुक्ति दिलाउनु पर्छ। यो राजनीतिको क्रीडा स्थल व्यवसायिक संस्थाहरू हुन्न भन्ने कुरामा म असाध्यै सजग छु, सजग छु। मैले न हिजो त्यो बैशाखी टेक्ने प्रयास गरेँ, न आज टेकेँ, न भोलिका लागि पनि सङ्घ संस्थालाई त्यहीँको एक्सपर्टहरू, त्यहीँ लागेका मान्छेहरू, त्यही मुभमेन्टमा जोडिएका मान्छेहरूलाई नै त्यस नेतृत्व लिने र दिने कुरा हो। अरू गैर व्यवसायिक क्षेत्रका मान्छेहरूको इन्फ्लुएन्सले गर्दाखेरि संस्थाको साख क्रेज घटेको छ। मैले विनम्रतापूर्वक अस्ति नै मैले हजुरलाई निवेदन गरेका थिएँ, हामी 4,000 व्यवसायीहरूको छात्र सङ्गठनको रूपमा आएको उद्योगवाणी छन्, सङ्कुचन हुँदै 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 अहिले अद्यावधि भएका सदस्यको सङ्ख्या जम्मा 1778 छ। त्यो निर्वाचन प्रक्रियाले त्यो कुरालाई पुष्टि गरेको छ। अद्यावधि नभएको सदस्यहरू भोलिना हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। अब यसलाई उद्योगवाणी सङ्घलाई बुडुलको सेरफेरमा रहेका अरू व्यावसायिक प्रतिष्ठानसँग कसरी जोड्न सकिन्छ, कसरी उहाँहरूलाई विश्वासमा जित्न सकिन्छ, उहाँहरूलाई व्यावसायिक सुरक्षाको प्रत्याभूति दिने गरी हाम्रा गतिविधिलाई कसरी अगाडि सार्न सकिन्छ, यी मेजर कुरा हो। त्यसमा हामी जोडिन सक्यौँ भने अबको उद्योगवाणी सङ्घ अहिलेको उद्योगवाणी सङ्घभन्दा धेरै फराकिलो, धेरै ओजिलो, धेरैको साथ समर्थन र सक्रियता भएको उद्योगवाणी सङ्घ, यसकोभन्दा गएर व्यवसायिक क्षेत्रका मान्छेहरूको चासो कम हुने, व्यवसायिक क्षेत्रका मान्छेको चासो बढाउने गरी हामीले गतिविधि गर्नुपर्छ। हामीले अरू राजनीतिक रूपमा आउने अरू व्यवधानका कुरा भन्दा पनि उद्योग वाणिज्य र सेवा क्षेत्रसँग जोडिएका कुराहरूमा हामीले स्पष्ट दृष्टिकोण राख्ने कुरा, दृष्टिकोण निर्माण गर्ने कुराहरू, एक्सपर्टसँग राय परामर्श गर्ने कुराहरूलाई नि प्रायोरिटीका साथ राखेर हाम्रो व्यवसायिक क्षेत्र, हाम्रो कार्यक्षेत्रभित्र व्यवसाय मैत्री वातावरण निर्माण गर्ने कुरामा स्थानीय सरकारसँगको सहकार्य गर्ने कुरामा हामी अलिकति निखारेर अगाडि बढ्न सक्यो भने मान्छेमा आशा जगाउन सकिन्छ भन्ने लाग्छ। खेमराजी, अबको आगामी 26 अधिवेशन अहिलेको अधिवेशनभन्दा थप परिष्कृत, मितव्ययी र आम व्यवसाय मैत्री बनोस् भन्ने कुरामा मेरो चाहना छ। अब चुनाव अगाडि जुन एउटा प्रतिबद्धता आम व्यवसायको बिचमा तपाईँले जाहेर गर्नुभएको थियो नि, चुनावमा होमिएपछि के हारिन्छ के जितिन्छ स्वाभाविक हो, आफ्ना चाहिँ तपाईँको प्रतिबद्धता जाहेर गरिन्छ, अब त कार्यान्वयन गर्नुपर्ने तहमा आइपुग्नुभयो। मलाई सम्झना छ यो कुरा, मलाई एकदमै सम्झना छ। मैले अघिल्लो 24 अधिवेशनमा मैले जुन प्रतियोगिता जाहेर गरेको थिएँ आदरणीय उज्जवललाई अध्यक्ष भइरहँदाखेरि ती त्यसैको सेरफेरमा रहेर व्यवसायहरूलाई एजुकेटेड गर्ने काम, उहाँहरूलाई सूचना सम्प्रेषण गर्ने काम र विचार निर्माण गर्ने कुरामा बल पुर्याउने काम गरेँ। अहिलेको निर्वाचनमा चुनाव त म र सबै साथीहरू चुनाव विजयी भइन्छ नै भनेर चुनाव प्रतिस्पर्धामा गएका थियौँ, संयोग भन्नुहोस् अथवा सबै धेरै व्यवसायको साथ समर्थनमा मैले विजय गरेँ। तर मैले व्यक्त गरेका प्रतियोगिताहरू सार्वजनिक रूपमा, लिखित रूपमा अथवा मौखिक रूपमा
अथवा द्विपक्षीय संवाद अभिव्यक्त गरेका कुराहरू जो कुरा मैले फण्डाको रूपमा चुनाव जित्नका लागि प्रयोग गरेका वाचाबन्धन केही थिएनन्, मैले व्यावसायिक रूपमा व्यावसायिक औगाली गर्ने व्यावसायिक क्षेत्रको उन्नयन र विकासका लागि हामीले निजी क्षेत्रको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका पहिरो गर्नुपर्ने विषय बहस गर्नुपर्ने विषयहरूको बारेमा जुन उठान गरेका छौँ त्यसप्रतिको दृढता अहिले पनि म त्यत्तिकै कृत सङ्कल्पित छु र मैले त्यसको मेरो दृढताका साथ त्यही त्यसैको सेरफेरमा रहेर नयाँ ईश्वर एजेन्डालाई त्यसो अरू थप समावेश गरेर त्यसको पहल पहिरवी र प्रयत्न गर्ने कुरा मैले जे गरेको छु त्यसमा म दृढताका साथ लाग्ने छु। खेमराजी मैले यो चुनाव बाई द वे कुनै कारणले मैले चुनाव हारेको भए पनि ती मेरा एजेन्डा र विषयलाई उद्योगवाणी सङ्घको कार्यसमितिभित्र इन्डोर्स गर्नलाई त्यसलाई प्रवेश गर्ने र त्यसलाई छलफलको विषय भन्ने कुरामा म हिजो जसरी लागेको थिएँ अहिले पनि लाग्थेँ, अझ नैतिक रूपमा नेतृत्वमा आइसकेपछि विजय भइसकेपछि त त्यो मेरो प्रमुख दायित्व त्यो सँगसँगै मेरो प्रतियोगिता पत्रमा छुटेका र मेरो प्रतिस्पर्धी साथीको सब मैले व्यक्त गरेका कतिपय सकारात्मक कुराहरूलाई पनि समावेश गरेर नयाँ खालको ती मेरा प्रतियोगितामा व्यक्त गरेका कुराहरूलाई राख्दै छुटेका कुराहरू जे मेरो साथीको प्रतियोगिता पत्रमा छन् ती कुरालाई समेत समावेश गरेर अब चुनाव भइसक्यो विजय भइयो विजेता भइयो उपविजेता भइयो अब त्यो त एउटा कोर्स कन्टेन्ट थियो त्यो सिद्धियो। अब हामी त उद्योग वाणिज्य सङ्घ भनेको समग्र बुटुल क्षेत्रका सबै व्यवसायको छाता सङ्गठन हो भन्ने खालको प्रत्याभूति दिने गरी हामीले गतिविधि गर्छौँ। बदलाको भावना इगो र त्यस्तो कुरा कहीँ कतै गर्दैन। हामी जतिको उमेरले मेच्योर भएका मान्छे व्यावसायिक रूपमा प्रसिद्ध भएका मान्छे राष्ट्रिय स्तरको वस्तुगत सङ्घलाई नेतृत्व गरेका मान्छेले अरू कुराले साना साना कुराले सानो खुसी प्राप्तिका लागि ठुला अवसर गुमाउने काम हामीले कहिले गर्दैनौँ। सहकार्य र समृद्धि सँगसँगै हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। सहकार्य भनेको अरू उद्योगवाणी सङ्घभित्रका विभिन्न स्टेक होल्डरसँगको सहकार्य हो, उद्योगवाणी सङ्घ बाहिरका अरू व्यावसायिक सङ्घ संस्था निजी क्षेत्रका व्यावसायिक संस्थाहरूसँगको सहकार्य हो, खास गरी स्थानीय सरकारसँगको सहकार्य हो। हामी यी तिनवटा पक्षलाई जोडेर उद्योगवाणी सङ्घभित्रको आन्तरिक सहकार्यका मुख्य कुरा हुन्, त्यसपछि अन्य व्यावसायिक संस्थासँग निजी क्षेत्रका व्यावसायिक संस्थासँगको सहकार्य हो र अर्को पक्ष भनेको अर्को महत्त्वपूर्ण पक्ष भनेको जो परिणामको लागि असाध्य महत्त्व राख्छ स्थानीय सरकारसँगको सहकार्य कुरा हो। यी तिनवटा कुरालाई हामीले सँगसँगै लिएर नजानियो भने फेरि पनि मैले आजभन्दा चार वर्ष पाँच वर्ष भन्ने अगाडि भनेको पत्थरकोट र भीमफेन्दीको कथा नदोहोरियोस् भनेर मैले सचेत गराएको कुरालाई मलाई स्मरण छ, त्यो कुरामा म सजग छु, त्यसरी नै आफ्ना नीति योजना र कार्यक्रमहरूलाई अगाडि सार्ने प्रयास गर्छु। खेमराजी वैचारिक दृष्टिकोणले तपाईँ अब्बल हो हामीले बुझ्दाखेरि आम व्यवसायले तपाईँबाट ठुलो अपेक्षा गरेका छन् कि केही न केही फड्को मारिन्छ होइन? हामी आफै कानुन बन्नु र आफै कानुन गर्ने ठाउँमा होइनौँ, त्यो कुरा मेरा व्यवसाय मित्रहरूले हजुरले र अरू आम नागरिकले जसले उद्योगवासीको चुनाव गरेमा चासो राख्नु हो उहाँहरूलाई सबै कुरा यो जानकारी हुनुपर्छ नभए लिनुपर्छ। हामी आफै कानुन बनाउने र आफै त्यसको कारण गर्ने जस्तै सरकार होइनौँ, हामी सरकार होइनौँ खेमराजी, हामी दबाब समूह हौँ, प्रेसर ग्रुप हौँ र व्यावसायिक निजी क्षेत्रको पैरवी गर्ने निजी क्षेत्रका एउटा संस्थागत पैरवी गर्ने इन्स्टिट्युसन हौँ। हामीले सरकारले बनाएका नीति योजना ऐन कानुनलाई व्यवसायीको नजरबाट हेर्दाखेरि केही अब्स्ट्याकलहरू आए केही अस्वस्थता आयो भने यहाँनिर यो कारण यो ऐनको यो बुँदामा भएको यो प्रावधानले गर्दाखेरि व्यवसाय मन्त्री वातावरण बनेन, उद्योग मन्त्री वातावरण बनेन, यो सेवा व्यवसायले यसले परा पार्यो, यो यहाँनिर कर्सन गर्नुपर्छ भनेर हामीले सरकारलाई झगझगाउने दबाब सिर्जना गर्ने ठाउँका मान्छे भएको हुनाले हामीले आफैले निर्णय गरेर भन आज स्थानीय सरकार छ, स्थानीय सरकारले आफैले कानुन बनाएर आफैले कानुन गर्न सक्छ। हामी निजी क्षेत्रका व्यावसायिक संस्थाहरूले हामीले त फेसिलिटेटरको काम गर्ने सहजीकरण गर्ने मुद्दालाई उठान गर्ने र त्यसको त्यो मुद्दालाई स्थापित गर्ने र त्यसको पक्षमा जनमत सिर्जना गर्ने कुरा लाग्ने हो, हामीले ठ्याक्कै निर्णय गरेर कानुन गर्ने कुरा रहँदैन केही। त्यसको यो यसको सीमिततालाई यसको परिवेशलाई पनि सबैले बुझ्नुपर्छ भन्ने मलाई। मैले यहाँले ठ्याक्कै सोध्न चाहेँ कि हरिजी, खास गरी यहाँले यही जवाब दिइरहँदाखेरि कतिपय राज्यले गर्ने काम उद्योग वाणिज्य सङ्घले गरेर सामाजिक जस लियो भन्ने खालका आरोपहरू लाग्छन्। त्यसलाई आरोप नभनौँ प्रशंसा गरेको छ भनौँ न, त आरोप होइन, राज्यले गर्ने जस्तै कलेज स्थापना गर्ने कुरा, विद्यालय सञ्चालन गर्ने कुरा, हस्टेल बनाउने कुरा, हस्टेलमा विभिन्न होइन कलेजकोमा भवन बनाउने कुरा, त्यो त राज्यको सार्वजनिक व्यावसायिक मुद्दालाई ध्यान दिनुपर्ने थियो भन्ने खालको होइन। हिजोको यस्तो अब अहिले हामी स्पेसिफिक भएका छौँ, हिजोको बुटुलको परिवेशमा दिनभरि साउको महाजनकोमा काम गरेर रात्रिकालीन कक्षा पढेर पास गरेका धेरै एक्सपर्टहरू
अहिले नेपालको विभिन्न ठाउँमा काम गर्नुहुन्छ, नेपालमा एउटा एक्सपर्टको रूपमा उहाँको राष्ट्रिय योगदान रहेको छ। ज्ञानोदय रात्रिमाईमा पढेका अब्बल जनशक्तिहरू हुनुहुन्छ। सिद्धार्थ गौतम बुद्ध रात्रि क्याम्पसमा पढेका, दिनभरि साहु महाजनका काम गरेर रात्रि क्लासमा पढेका मान्छेहरूको अब्बलता छ। तपाईँ हाम्रो पृष्ठभूमि त्यति बेसर आग्यौँ खेमराजी, त्यसमा त्यो बेलामा उद्यमशीलले जे गर्नु पर्थ्यो शैक्षिक जागरण र चेतनका लागि, एउटा कर श्रेष्ठता र आयव्ययको हिसाब राख्नका लागि कलेज स्थापना गर्ने, वाणिज्य शास्त्रको पठन पाठन हुने कलेज स्थापना गर्ने कुरा, त्यो व्यावसायिक क्षेत्रलाई सपोर्ट नहुने काम भन्ने कुरा भने नि त खेमराजी। हामीले जसरी भैँसीलाई घाँस राम्रो दुधालु घाँस हाल्यो भने दुध बढाउँछ, त्यसरी व्यवसायलाई असल जनशक्ति निर्माण गर्यो भने व्यवसाय प्रवर्धन गर्ने कुरामा व्यवसायलाई विस्तृत गर्ने कुरामा बल पुग्छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। अब तपाईँ केमा केन्द्रित रहनुहुन्छ भन्ने मात्र मेरो खास यहाँलाई धारणा। पछिल्लो समयमा राज्यका संरचनाहरू र सार्वजनिक र सामाजिक क्षेत्रका गतिविधिहरू एक खालको अब्बलतातर्फ गएका छन्। अब हाम्रो ध्यान भनेको निजी क्षेत्रका व्यवसायीहरूकै क्षमता अभिवृद्धि गर्ने कुराहरू, व्यवसाय मैत्री वातावरण निर्माण गर्ने कुराहरू, व्यवसायलाई सजिलो गर्ने कुराहरू, बुडुलको कनेक्टिभिटीलाई बढाउने कुराहरू नै हो। त्यो अहिले अब हाम्रो सार्वजनिक र सामाजिक क्षेत्रको दायित्वभन्दा पनि हामी निजी क्षेत्रका व्यवसायीहरूको प्रति नै केन्द्रित हुन्छौँ, उद्योग स्थापना गर्ने वातावरणतिरतर्फै केन्द्रित हुन्छौँ, रोजगारी सिर्जना गर्ने कुरातर्फै केन्द्रित हुन्छौँ। त्यसले समाजमा धेरै कुरामा सकारात्मक प्रभाव पार्न सक्छ भन्ने मलाई लाग्छ। अब हिजोको भूमिका, हिजो अस्पताल निर्माण गर्दाखेरि, अस्पताल स्थापना गर्दाखेरि, कलेज स्थापना गर्दाखेरि अथवा ब्लड ब्याङ्क स्थापना गर्दाखेरि, हस्पिटलमा क्याबिन बनाउँदाखेरि जुन खालको सहभागिता उद्यमसँगको तर्फबाट उद्यमसँगका हाम्रा अग्रजहरूले गर्नुभयो, त्यो त हाम्रो गौरवशाली इतिहास हो। त्यसलाई त्यो हाम्रो त्यस बेलाको परिवेशमा व्यवसाय पनि चम्किलो बुटुलको रूपमा, उदाउँदो बुटुलको रूपमा रहेको अवस्था थियो। एउटा उमेर सँगसँगै कतिपय गतिविधिहरूमा निष्क्रियता र शिथिलता आउने जुन मानवीय गुण छ, यो आधुनिक बजारले त त्यो कुरा ट्रस्ट गर्दैन, तर कहीँ कहीँ त्यसको प्रभाव पनि होला। हाम्रो बजार विस्तार भएका कारणले गर्दाखेरि बजार रूपन्देही बुटुल हिजोको बुटुलमा मात्रै सीमित रहेन। हिजोको बुटुल भनेको हामीले अहिले भनेको पारी बुटुल, एक नम्बर वडा र दुई नम्बर वडालाई मात्रै बुटुल भन्थ्यौँ। अहिलेको बुटुल भनेको अहिलेको समग्रमा साबीको तामनगर र सेमला र मतिपुर बाहेकको बुटुललाई बुटुल भन्ने गर्छौँ। अहिलेको अनि अबको बुटुल भनेको त्यति मात्रै होइन, हामीले अहिले भन्छौँ सुन्छौँ राजनीतिमा पनि त्यो चर्चाको विषय छ, दाउनेदेखि सिपुरसम्मको भूगोललाई नयाँ बुटुल भन्नु विराट बुटुलको रूपमा बुझ्ने पर्छ भनेर नेताहरूले भन्नुहुन्छ, निजी क्षेत्रका ठुला अगुवाहरूले भन्नुहुन्छ। त्यही हामी बुटुल अहिलेको बुटुल पनि भन्नु छ, अब बुटुलको अमरवस सङ्गमपथ र राम मन्दिर भन्दा त्योभन्दा बाहिरको व्यापार ठुलो भइसक्यो, व्यवसायीहरूको सङ्ख्या बढी भइसक्यो। अब यसको परिभाषा पनि बिस्तारै बदलिन्छ, तर अहिले जुन पुरानो बुटुलको रूपमा रहेको पारी बटौली र अहिले नयाँ बुटुलको रूपमा रहेको साबीको खसौली, अहिलेको राम मन्दिर सङ्गमपथ, अमरवस, ज्योतिपथ होइन, मैत्रीपथ तथा बुटुल छन्, यसको विस्तारलाई कसरी, यसको व्यापारलाई कसरी सस्टेन गर्ने, कसरी स्थायित्व प्रदान गर्ने भन्ने कुरामा हामी गम्भीर रूपमा चिन्तित छौँ, चिन्तन गर्छौँ र नगरपालिकासँग र अरू सरकारवाला व्यवसायिक संस्थाहरूसँग यसको बारेमा घनीभूत छलफल गर्ने कुरामा हाम्रो ध्यान मुख्यतया केन्द्रित गर्नुपर्ने परिस्थिति छ। त्यो कुरामा हाम्रो तर्फबाट गरेर लगाउनु पर्ने सारा इफोर्ट, एकदमै इन्टिग्रेटेड इफोर्ट हामी लगाउँछौँ भन्ने लाग्छ। के भन्छ, तत्काल देखिएका समस्या, एकातर्फ व्यवसायी ब्याङ्कको चर्को ब्याजको कारणले व्यवसायबाट पलायन हुने स्थिति, अर्कोतर्फ घर भाडाको कारणले पलायन हुनुपर्ने स्थिति, अर्कोतर्फ यहाँको परिवेश र वातावरणको कारणले पलायन हुनुपर्ने स्थिति, यी सबै विषयलाई तारतम्य मिलाएर लानुपर्ने अवस्था छ। त्यो एकदम ठिक कुरा गर्नुभयो। मैले पछिल्लो पटक सार्वजनिक रूपमा पनि भनेको छु, तपाईँकै टेलिभिजन र अन्य सञ्चार माध्यमबाट पनि भनेको छु, घर धनी र बहालमा बस्ने व्यवसाय बिचको सम्बन्ध जुन नमिठो त नभनौँ, मिठो जति मिठो नभन् त्यति मिठो नभएको कारणले, त्यति सहज नभएको कारणले धेरै कुरामा हामीले धेरै कुरा गुमाएका छौँ। मेरो आग्रह छ, सार्वजनिक रूपमा मैले अपिल गर्न चाहन्छु, हिजोको चलेको बुटुलको भाडा र अहिलेको नचलेको बुटुलको भाडा एउटै गर्ने कुरा मानवीय हिसाबले व्यावसायिक हिसाबले त त्रुटिपूर्ण छ। हामी भाडा समायोजनलाई प्रमुखताका साथ हेरौँ। अब यसै गरी अहिले जसरी घट्दो व्यापार छ, भनौँ अस्ताउँदो सूर्य जस्तो परिवेश सिर्जना भएको छ, त्यसले हाम्रो नजिकै एउटा अनिष्टता देखिरहेको छ, त्यसबाट समित हुन हामी सबै घरधनीहरू व्यवसायीहरू जरुरी छ। व्यवसायीहरूले समयमा भाडा बुझाउने कुरा र घरधनीले भाडालाई समायोजन गरी व्यवसायले तिर्न सक्ने मुनाफाको बेसमा रहेर भाडा बुझाउन सक्ने परिवेश हामीले निर्माण गर्न सक्यो भने फेरि पनि व्यवसाय दिगो हुनसक्छ। पछिल्लो समयमा सर्भिस लेनको नाममा राजनाथ चौरादेखि
चिडियाखोलासम्मको पूर्व पश्चिम का घरहरू जुन खण्डहरूको रूपमा विकास भएको छ, यो सडक विभागको यो लापरवाहीका कारणले जुन परिवेश निर्माण भएको छ, सिङ्गो नगरपालिका लागेको छ तर फेरि पनि हामीले त्यसलाई अनुकूलतातर्फ परिस्थिति लैजान सकेका छैनौँ। वर्षौँ भइसक्यो सडकहरू खाली भएको अवस्था छ, भित्री गल्लीहरू बरु तुलनात्मक रूपमा चम्किला छन्, मूल सडक नै अँध्यारो जस्तो भएको परिस्थिति छ। अँध्यारो भनेको व्यावसायिक हिसाबले, व्यावसायिक चामका हिसाबले, व्यावसायिक आकर्षणका हिसाबले राजमार्ग क्षेत्रमा राजमार्ग चौरादेखि सिद्धार्थ राजमार्गको माथि गोलपारसम्मको भागमा जुन शून्यतातर्फ आउनु भएको छ त्यसलाई ठिक लाइनमा ल्याउनका लागि सरकारले दिन गनेर एक दुई तिन कति महिनाभित्रमा हो कि सर्भिसलाइन तत्काल बनाऊ, कि सर्भिसलाइनको कुरालाई तत्काल छोडेर हाम्रो अहिले भइरहेको बाटोले अहिलेको सवारीको चापलाई थ्याक्न सक्छ भन्ने लाग्छ भने यसलाई बिर्सौँ र अहिले तत्काललाई यसलाई पार्किङको जुन समस्या छ पार्किङको समस्यालाई यी अहिले बन्ने भनेको सर्भिस लिनको बाटोमा प्रयोग गऱ्यो भने तत्काल पार्किङको समस्या पनि समस्या समाधान हुनसक्ने, भित्री सडकहरू खाली हुनसक्ने, बाहिरका अब पाँच वर्षसम्म सर्भिस लिन बन्दैन भनेपछि त भाडामा पनि जान्छ नि त खेमराजी बाहिरका सडकहरू पनि, त्यसले बजारमा अलिकति गतिशीलता ल्याउँछ भन्ने मलाई लाग्छ। त्यसको बारेमा पनि सरकारसँग यस्तै अन्य व्यावसायिक संस्थाहरूसँग बसेर एउटा विचार निर्माण गर्ने तयारीमा हामी लाग्नेछौँ। हाम्रो औपचारिक रूपमा प्रस्थापन पनि भइसकेका छैन, प्रस्थापन भइसकेपछि यी औपचारिक कार्यक्रमहरू संवादहरूलाई अगाडि बढाउँदै नवनिर्माणमा बुडुलको आधुनिकीकरणमा बुडुलकोलाई थप चलाएमा र गतिशील भन्ने कुरामा सबैलाई एउटै सूत्रमा बाँधेर एउटै बास्केटमा राखेर एकीकृत रूपमा छलफल बहस र निकास निकाल्ने कुरामा मेरो दृढताका साथ लाग्छु। यसमा मेरो कहीँ कति अर्को प्रसङ्ग हरिजी, तपाईँले निर्वाचन जितेसँगै एकातर्फ महान पर्व बडा दशैँ, शुभ दीपावली, छठ, बकर ईद जस्ता पर्वहरू भित्रिएका छन्, यति बेला कालो बजारीदेखि लिएर गुणस्तरहीन सामग्री बेच्नेहरूको पनि बिक्री बढ्छ, यद्यपि राज्यको निकायले त्यसको अनुगमन गर्ला तर हामीसँग जोडिएका व्यवसायहरूलाई सचेत गराउने क्रममा तपाईँ कति क्रियाशील गर्नुहुन्छ? छैन, मैले म हिजो यो बिमारी नहुँदाखेरि पनि र बिमारी हुँदाखेरि पनि म सामाजिक उत्तरदायित्वसहितको व्यापार गर्नुपर्छ भन्ने मान्छे नै हुँ। मैले गैर कानुनी किसिमले आर्जन गरिएको सम्पत्ति, गैर कानुनी किसिमले लिएको मुनाफा न्यायोचित छैन, त्यसमा कहीँ कतै विमति छैन। हामी हरेक व्यापारीहरू उपभोक्ताप्रति जवाफदेही र जिम्मेवार बन्नुपर्छ। हामीले बेचिने वस्तु र सेवा पारदर्शी र गुणस्तरीय हुनुपर्छ, त्यो कुरामा कहीँ कति कम्प्रोमाइज छैन। कहीँ कति अधिक लाभका नाममा अवाञ्छित गतिविधि रूपमा लाँदाखेरि हामीले अवाञ्छित गतिविधिमा सङ्लग्न कसैलाई पनि संस्था गर्न सक्ने अवस्था हुन्न। हामी पनि कानुनसँग बाँधिएका छौँ, कानुनसम्मत किसिमले काम गर्ने कुरालाई प्रशासन दिने कुरा, कानुनको आडमा व्यवहारिक नबन्दाखेरि हुने अप्ठ्यारालाई सजिलो गर्ने कुरामा हामी सजग छौँ। कतिपय सन्दर्भमा एउटा रोबोट जस्तो भएर र प्रशासक अथवा कर राजस्वका साथीहरू रोबोट जस्तो भएर आउनुभयो भने त्यो प्रतिवाद गर्ने कुरा हामी सजग छौँ, तर कानुनको व्यवहारिक कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हामी त्यत्तिकै सजग छौँ। तर कानुनको बर्खिलाफ गरेर ज्याजतिपूर्ण किसिमले अनाधिकृत रूपमा गरिने व्यापार व्यवसायलाई संस्था गर्न हामी सक्दैनौँ। त्यो मैले स्पष्ट मेरो नेतृत्वमा भएको भए पनि, अर्को मेरो अर्को साथीको नेतृत्वमा उद्यमासिक बनेको भए पनि, आदरणीय उज्जवल दाई हुँदाखेरि होस् अथवा हाम्रो पूर्वज सबै पूर्वज जस जसको कार्यकालमा भए पनि, हामी गैर कानुनी र असामाजिक गतिविधिमा सम्बन्धलाई संरक्षण गर्ने कुरामा एज ए नेतृत्वको हिसाबले हामी त्यसमा लाग्दैनौँ। खेमराजी, हामी समाजप्रति हामी सबै कुरा व्यापार गर्छौँ, व्यवसाय गर्छौँ, तुलनात्मक लाभको आधारमा मुनाफा लिने कुराको सुनिश्चित गर्छौँ। गैर नाफामूलक र सामाजिक संस्था संस्थाले गर्ने एउटा कुरा हो, व्यापार गर्ने मान्छेले नाफा चाहिन्छ नि, गरि नै हो, तर त्यो गैर कानुनी र अकुत सम्पत्ति आर्जनका बाहनामा जे पनि गर्न पाइन्छ, डेट एक्सपायर भएका मालवस्तुको खरिदबिक्री गर्न पाइन्छ, गैर कानुनी मालवस्तुको खरिदबिक्री गर्न पाइन्छ भन्ने कुरालाई त्यो प्रश्र दिने र ढाकछोप गर्ने कुरा हामी गर्दैनौँ। प्राविधिक रूपमा कहीँ कति कति कमजोरी, सानो कमजोरी, मानवीय कमजोरी हुँदाखेरि त्यसलाई एजेन्डा बनाएर इस्यु बनाएर फेरि मान्छेलाई जुन साफ बनाउने जुन नियत देखिन्छ कतिपय सन्दर्भमा, त्यो कुरामा पनि हामी सजग छौँ। त्यस्तो कुरामा नियत र नियति के भन्ने कुरालाई फाइन्ड आउट गर्न जरुरी छ। तपाईँ र मेरो मात्र होइन, नागरिक समाजले पनि कुरालाई हेर्नेछ, जजमेन्ट गर्नेछ र मान्छे मानवीय हिसाबले मानवीय संवेदनासँग जोडेका विषयहरूमा स्पष्ट विचार दृष्टि राख्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो कुरामा म सजग छु। अलिक पृथक विचार भएका व्यक्तिहरू तपाईँसँगै चुनावी मैदानबाट निर्वाचित भएर आउनु भएको छ, काम गर्न कतिको सहजीकरण हुन्छ? होइन, हामी
बुटुलमा हामी जस्तो उपस्थित छ व्यवसायिक स्तरमा त्यसको रिफ्लेक्स संस्थामा परोस् भन्ने मैले अघि पनि निवेदन गरेँ। यसभन्दा पुराना धेरै सम्वादमा मैले गरेको छु। हामी एउटै व्यक्ति मसँग हुँदाखेरि पृथक हुने, तपाईँसँग हुँदाखेरि समान हुने कुरा होइन, जोसँग हुँदाखेरि त्यही कुरा हो। तर बुटुलको परिवेश परिस्थिति, यहाँ व्यवसायको उपस्थितिले त्यो कुरालाई निर्देशित गरेको हुन्छ। त्यसमा कहीँ कति दुविधा छैन। हामी संस्थागत र इन्स्टिट्युसनल भनौँ न, संस्थागत भनौँ अथवा इन्स्टिट्युसनल भनौँ, विचार निर्माण गर्ने कुरा हो, व्यवसायलाई एजुकेट गर्ने कुरा हो, व्यवसायलाई सूचना संरक्षण गर्ने कुरा हो, व्यवसायलाई संरक्षण गर्ने कुरा हो। त्यसमा वाद र विचारले भन्दा पनि हाम्रो व्यवहारले त्यो कुरालाई धेरै कुरा निर्देशित गरेको हुन्छ। हामी विभिन्न पेसासँग जोडिएका साथीहरू छौँ, विभिन्न विचार समूहसँग जोडिएका साथी छौँ, विभिन्न भूगोलसँग जोडिएका साथी छौँ। यी सबैको कलेक्टिभ इफोर्टले बुटुललाई गतिशील गर्नुपर्छ भन्ने कुरा हो खेमराजी। यसमा हाम्रो कलेक्टिभ इफोर्ट बुटुलको समुन्नत बुटुलको लागि लाग्नुपर्छ भन्ने कुरा हो। हाम्रो कलेक्टिभ इफोर्ट अन्य व्यवसायिक संस्था र स्थानीय सरकारसँग सहकार्य गर्नुपर्छ भन्ने कुराका लागि हो। हाम्रो सङ्घीय सरकार सङ्घीय संस्थाका प्रतिनिधिसँग सहकार्य गर्नुपर्छ भन्ने हो। प्रदेश संस्थाका प्रतिनिधिसँग सहकार्य गर्नुपर्छ भन्ने कुरा हो। त्यसमा यो हामी निरपेक्ष रूपमा कसैलाई निषेध गरेर कसैलाई पन्छ्याएर मात्रै समुन्नत बुटुल बन्न सक्दैन। हामी सबै बुटुल त तपाईँको मेरो मात्रै होइन नि त, यो हामी बुटुलवासी सबैको बुटुल हो। बुटुल दिवाईसँग कसैको मात्रै होइन, सबैको बुटुल दिवाईसँग होइन त। बाटोमा लगाएको बरबिबल मेरा बाले लाउनु भएको थियो, मेरा हजुरबाले लाउनु भएको थियो, मेरो परिवारको मान्छे मात्रै बस्नुपर्छ, मेरा गाउँको मान्छे मात्रै बस्नुपर्छ कुरा होइन नि त। बटुवा सबै बस्ने हो, अनि पौवामा सबै आएर आश्रय लिने हो, छारीमा सबै बस्ने हो, त्यो धाराको सार पनि धाराको पनि सबैले पिउने हो। त्यस कारण यो संस्था भनेको कसैका लागि कसैले निर्माण गरेको कुरै होइन। यो त अलिक सार्वजनिक र विरत आचरण र व्यवहार भएको संस्था हो। त्यहाँ हिजो हाम्रो अग्रजहरूले पूर्वजहरूले जसरी यसको प्रसिद्धि र ख्यातिमा लाग्नुभयो, मिहिनेत गर्नुभयो, हामीलाई अहिले त्यो गौरवशाली संस्थाको सदस्य भएकोमा गर्व गर्छौँ। मलाई त लाग्छ म उद्यमशीलको अध्यक्ष हुँदा जति गर्व छ त्यत्तिकै गरेर म बुटुल दुवाईसँग सदस्य साधारण सदस्य हुन पाएकोमा गरेको अवस्था थियो। त्यस्तो गौरवशाली इतिहास भएको संस्थालाई कसैसँग जोडेर, कसैको बाससँग जोडेर, कसैको परिवारसँग जोडेर, कसैको जातसँग जोडेर, कसैको थरसँग जोडेर हेर्ने भनेको त्यो सङ्कीर्णताको पराकाष्ठा हो। त्योभन्दा माथि उठ्न सकेन भने जसरी हामीले बुझ्छौँ नि त, कतिपय बिसौँ वर्ष अगाडिसम्म देखेको वस्तुहरू आज पृथ्वीमा छैनन्। त्यसै गरी हामी सङ्कीर्णतातर्फ उन्मुख भयौँ भने ती भलिङ्गलाई इतिहास बन्न सक्छन्। तत्कालीन अवस्थामा वर्तमान नरहने अवस्था हुन्छ, त्योबाट अलग हुनुपर्छ र त्यसमा हामीले गर्व गर्न लायक सम्मानका हिसाबले, उत्तराधिकारीको हिसाबले, उत्तराधिकारीले अग्रजहरूले माया गर्ने र हामी उत्तराधिकारीका हिसाबले अग्रजप्रति सम्मान गर्ने, अग्रजहरूले उत्तराधिकारीप्रति प्रेमभाव देखाउने गरी वातावरण निर्माण गर्न सक्यो भने सबैको उपलब्धि, सबैको साख, सबै विचार, व्यवसाय र व्यापारसँग जोडिएका कुराहरू हुन्छन्। त्यसलाई अरू फरक किसिमले हेर्न हुन्न भन्ने मलाई लाग्छ क्यामराजी। जस्तो हरिजी, अब वास्तवमा अर्थतन्त्र चलायमान बनाउने भनेको आधार नेतृत्ववर्ग जिम्मेवार बन्ने र व्यापार व्यवसाय उद्योग धन्दा चलायमान बनाउने हो भने त्यो अर्थतन्त्र चलायमान हुन्छ भनेर भन्छन्। अब यहाँ बुटवलमा तपाईँहरूले गर्ने मेला महोत्सव गर्ने मण्डप पनि वास्तवमा स्थायी बनिसकेको अवस्था छ, ठुलो लगानी राज्यको लागेको छ। यसलाई चलायमान बनाउनका निम्ति र अन्य विषयमा तपाईँ कति गम्भीर हुनुहुन्छ? होइन, म त यो कुरामा म सचेत छु खेमराजी। होइन, बुटुललाई गतिशील बनाउने, चलायमान गर्ने कुरामा बुटुलमा वर्षमा एउटा मेला, पुसु मेला लगाएर मात्रै बुटुल गतिशील हुन सक्दैन। हरेक महिना, हरेक हप्ता, जसरी अहिले हामीले पछिल्लो समयमा काठमाडौँको प्रसनी मार्गमा हामीले मेला महोत्सवका जुन चाम छ त्यहाँ ठाउँ पाउन गाह्रो परिस्थिति छ। बुटुलमा पनि आर्थिक क्षेत्रका हिसाबले, आर्थिक समृद्धिका हिसाबले देशभरका उद्योग व्यवसायहरूलाई बुटुलमा त्यो हाम्रो पूर्वाधार भिजिट गराएर उहाँहरूको बिजनेस प्रमोसनका लागि, ब्रान्ड प्रमोसनका लागि इभेन्ट म्यानेजमेन्ट गर्न सक्ने गरी सजिलो गर्न सक्यो भने मात्रै पनि बुटुलले गतिशील बजारको रूपमा आफूलाई फेरि पुनर्स्थापित गर्न सक्छ। त्यो कुरामा म असाध्यै सजग छु। त्यसको लागि मैले जिल्ला नगर उद्योग वाणिज्य सङ्घ मार्फत देशभरका जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, प्रदेश उद्योग वाणिज्य सङ्घहरू, एफएनसिआई, अन्य व्यवसायिक संस्थाहरूसँग पनि लबिङ गरेर बुटुल एउटा साथ समग्रमा देशको मध्यभागमा रहेको बुटुलको जुन सम्भाव्यता छ, जुन प्रचुर सम्भावना देखेको छ, त्यसलाई उजागर गर्ने गरी परिवेश निर्माण गर्ने कुरामा मैले मेरो फुल इफोर्ट लगाउँछु। मैले भनेकी छु यो बुटुल मण्डपमा भएको प्रदर्शनी स्थललाई वर्षभरि नै प्रदर्शनी चल्ने गरी
वर्षमा एकैचोटि वर्षभरि नचल्ला, कसम पहिलोपटक वर्षमा एकपटक लाने बेला वर्षमा तिन पटक लगाउने गरौँला, अर्को वर्ष वर्षमा सातवटा हुने, अर्को वर्ष पाँच रहने, न्युमेरिकल हिसाबले दुई चार पाँच वर्षभित्रमा हरेक महिना बुटलमा मेला छ, अहिले जुत्ताको मेला छ, अर्कोचोटि मोबाइलको मेला छ, अर्कोचोटि हार्डवेयर र निर्माण सामग्रीको मेला छ, अर्को पटक किताबको मेला छ, हरेक महिना महिनामा फरक फरक मेला आउने र सरकार राख्ने देश सरकार मान्छेहरूलाई बुटमा ल्याउने परिवेश निर्माण गर्न सक्यो भने मात्रै पनि यसले ठुलो फड्को मार्ने परिवेश छ। यो सँगसँगै दुईवटा, एउटा प्रदर्शनी र आर्थिक गतिविधिसँग जोड्ने कुरा हुन्छ, अर्को उत्पादनलाई हाम्रो अर्थनीति खास गरी तपाईँले अहिले जोड्नुभएको थियो राष्ट्रिय अर्थतन्त्रका कुराहरू, हामी अहिले पनि आयातित अर्थतन्त्र र उपभोक्ता मैत्री कानुनको मा बाँधिएका छौँ कि हामी सस्तो लोकप्रियताका लागि जे पनि हुन्छ भनेर जस्तो पनि सुविधा दिने कुरा हामीले गर्दाखेरि हामीले आफ्नो राष्ट्रिय उत्पादनलाई विस्थापित गर्ने र अन्तर्राष्ट्रिय मल्टिनेसनल कम्पनीहरूलाई स्थापित गर्ने जुन परिवेश निर्माण भएको छ त्यसले हाम्रो राष्ट्रिय अर्थतन्त्र दिन प्रतिदिन कमजोर भएको छ र धाराशाही बनेको छ। सरकार त्यो लाइनबाट ब्याक हुनुपर्छ, राष्ट्रिय उद्योगपति राष्ट्रिय उत्पादनलाई प्रश्रय दिने र संरक्षण गर्ने कुरा नै लिनुपर्छ। जुन कुरामा हामी आत्मनिर्भर छौँ ती वस्तुको आयात र व्यापारलाई पर्दाखेरि प्रतिबन्ध लगाएर पनि राष्ट्रिय उत्पादनलाई प्रयोग र उपयोग गर्ने कुरालाई दबाब सिर्जना गर्ने परिस्थिति हुनुपर्छ। अब आर्थिक स्वतन्त्रताका नाममा खुल्ला बजारका नाममा हरेक मल्टिनेसनल कम्पनीहरू बहुराष्ट्रिय होइन चाइना र इन्डियाका देशका विश्वका ठुला आर्थिक रूपमा समृद्ध देशका माल वस्तुहरूको एउटा डम्पिङ साइटको रूपमा जसरी हामीले नेपाललाई प्रयोग गरेका भएका छन्, व्यापारको मुनाफाका नाममा जे गरेका छौँ, त्यो हामी व्यापार व्यवसायमा लागेका साथीहरूले पनि राष्ट्रिय अर्थतन्त्रसँग कानेर जोडेर आफ्नो तर्फबाट योगदान गर्न सकिन्छ भन्ने कुरामा अलिकति सजिलो भन्यौँ। उपभोक्ताहरूले पनि हामीले राष्ट्रिय उत्पादन हो कि बाह्य आयातित उत्पादन भनेर हामीले त्यसलाई अलिकति चासो बढाउन सक्यो भने सबल हुने, यो नभए एउटा जिल्ला नगर उद्यमीसँग एउटा नगरपालिकाको मेयर एउटा सरकारको मन्त्रीको भावनाले मात्रै धेरै कुरा चेन्ज गर्न सकिन्न। आम मान्छे आम पब्लिककै सेन्टिमेन्टमा हामीले चेन्ज गर्नका लागि हामीले आफ्नो कार्यशैली र चिन्तनप्रति पनि व्यवहारिक बनेको पुष्टै उहाँहरूले देख्नु भने त्यसलाई सहज हुनुहुन्छ, त्यो कुरामा ध्यान दिनुपर्छ। अब हामीसँग धेरै समय बाँकी छैन हरिजी, खास गरी व्यवसायमा हामी प्रवेश गर्छौँ, व्यवसायसँगै जीवनमा एउटा फड्को मार्छौँ भनेर व्यवसायमा प्रवेश गर्न चाहने नवप्रवेशीहरू सँगै अब हामी केही गर्छौँ भन्ने युवाहरूका निम्ति तपाईँको भूमिका कस्तो रहन्छ? होइन, मैले धेरै ठाउँमा सार्वजनिक गरेका छु, अहिले मेरो उमेरका हिसाबले अब मेरो एक्टिभ लाइफ बिजनेसमा एक्टिभ लाइफ भनेको 10-12-15 वर्ष हो, होइन म 50 नागेको मान्छे त्योभन्दा कति गर्न सक्ला, आज 22 वर्षको युवाले व्यापार गर्दै हुनुहुन्थ्यो, उहाँले व्यापार गर्ने समय अझै 40 वर्षको समय हो, उहाँले हेर्दाखेरि 40 वर्षको आफ्नो व्यावसायिक समय अवधि लगाएर उहाँले कार्यक्रम योजना र प्लानिङ गर्नुहुन्छ, मैले गर्दाखेरि 10 वर्ष लगाएर गर्छु। त्यसमा मेरो अबको टार्गेट भनेको नव उद्यमीहरू नव व्यवसायी साथीहरूसँगै सहकार्य गरेर भोलिको बुटुलको लागि हामीले कस्ता योजना कार्यक्रमहरू स्थानीय सरकारसँग सहकार्य गर्न अगाडि सारौँ, कस्ता कुराहरू प्रदेश सरकारसँग अगाडि सारौँ, कस्ता कुराहरू सँगै सरकारसँग अगाडि सारौँ, नेसनल प्लानिङ कमिसनसँग जोड्यौँ भन्ने कुराका लागि नयाँ युवा उद्यमी व्यवसायी साथीहरूसँगै सहकार्य गरेर उहाँहरूलाई नै निर्णय प्रक्रियामा सहभागी बनाएर जाने कुरा मेरो पहिलो प्रायोरिटी नै त्यही नै हो। खेमराजी, हामीले अग्रजहरूको अनुभवलाई लिने हो र भोलिको सामानका लागि नयाँ व्यवसायहरूसँगै सहकार्य गर्ने हो, यसमा कहीँ कतै दुईमा छैन। उहाँहरूले देखेको भोलिको बुटल भोलिको भविष्यलाई हाम्रो नीति योजना र कार्यक्रमभित्र पार्ने कुरामा म कमिटेड छु, त्यो कुरामा मेरो प्रतिबद्धता छ। उहाँहरूलाई नियमित रूपमा उहाँहरूसँगको संवाद विचारको आदान प्रदान गर्ने कुरामा मेरो दृढताका साथ उहाँहरूलाई साथ सहयोग र समर्थन रहन्छ भन्ने मलाई लाग्छ। फेरि पनि तपाईँलाई प्रश्न, तपाईँहरू सबैले तपाईँसँग सँगै चुनाव लड्ने सबै मित्रले चुनाव जित्नु भएन, कतिपयले केही मतले पराजय पनि भेट्नु पऱ्यो, ती सबैलाई समेटेर कसरी लैजानुहुन्छ? मसँगै मेरो विचार समूहबाट हामीले खास गरी साझा समावेशी विचार समूह भनेर समूह निर्माण गरेर चुनाव लडेको छौँ, ती साथीहरूमध्ये केही साथीहरू छुट्नु भएको छ र केही अथवा अरू पक्षको साथीहरू समावेश हुनु भएको छ। अब हिजो चुनावी प्रक्रियामा मतदाताको कसीमा हामी गएका हौँ, जो कसीमा भेरिफाई भयौँ उहाँहरूले जिम्मेवारी पायौँ, जो कसीमा भेरिफाई हुन सकेनौँ उहाँहरू बाहिर हुनुहुन्छ। फेरि पनि भावनाको हिसाबले टिम लिडरदेखि तल्लो कार्य समितिको सदस्यसम्मका सबै साथीहरूको भावना उहाँको कमिटमेन्टलाई नीति योजना र कार्यक्रमभित्रमा समावेश गरेर समग्र बुटुलको विकासका लागि व्यवसाय क्षेत्रको सुरक्षाका लागि अगाडि बढ्ने कुरामा मैले सार्वजनिक रूपमा व्यक्त गरेकी छु।
मसँगै को साथी मात्र हैन म भन्दा बाहिरका साथीहरु पनि जो क्षमतावान साथी हुनुहुन्छ उहाँहरुको क्षमतालाई अधिकतम रूपमा उपयोग गर्दै बुटोल र बुटोलवासीको हितका लागि खासगरी व्यवसाय स्तरका उद्यमी व्यवसायीको हितका लागि लाग्ने कुरामा मैले दृढताका साथ उहाँहरुको साथ सहयोग पाउने अपेक्षा पनि गरेको छु। चुनावी प्रक्रिया हो, चुनावमा थोरै मतले पनि अगाडि पछाडि हुँदाखेरि पनि विजयी र विजेता र उपविजेताको भन्नुहोस् न त्यो मापनमा हामी पर्नुपर्छ। त्यसकारण त्यो कार्यकारी भूमिकामा मात्रै तपाईँको उपस्थिति नदेखिने हो, अरू सबै कुरामा तपाईँ र हामी बराबर छौँ भन्ने किसिमले नै उहाँहरू सँगसँगै लिएर जाने कुरा हो। त्यसमा विजय र पराजयले धेरै कुरालाई फरक नपार्ला, हामी सँगै साथमा हुन्छौँ, हामी युनिफाइड हौँ। मेरो समूहका साथीहरू र अन्य जो चुनावी प्रक्रियामा अन्य प्रक्रियाबाट पनि समावेश हुनुहुन्थ्यो उहाँहरूलाई पनि सँगसँगै लिएर जाने कुरामा मेरो प्रतिबद्धता र रहनेछ, सक्रियता रहनेछ। अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जहाँ सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, निचोडमा तपाईँ के भन्नुहुन्छ? यो बुटुल उद्यमी सङ्घको यो 25औँ अधिवेशन बुटुलका 1778 व्यवसायीका लागि मात्रै जस्तो देखेन, मैले सुरुमा पनि निवेदन गरेँ, आम बुटुलवासीको र यो खास गरी लुम्बिनी प्रदेशका अन्य जिल्ला नगर उद्यमी सङ्घहरूको पनि सार्वजनिक चासोको विषय बन्ने गरी जुन हामीले यसको परिवेश निर्माण गर्न सक्यौँ, बुटुलको प्रति ध्यान आकर्षण गर्न सक्यौँ, यसै गरी आगामी 3 वर्ष पनि तपाईँ बुटुलवासीका लागि सबैको ध्यान सबैको दृष्टि बुटुलप्रति पर्न सक्ने गरी हामीले नीति योजना र कार्यक्रम बनाउनेछौँ र हाम्रा गतिविधिहरू सञ्चालन गर्नेछौँ। यो निवेदन प्रक्रियामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुनुहुने तपाईँ सबैप्रति म नमन गर्न चाहन्छु। मलाई यो विजेताको रूपमा यहाँ बस्ने परिस्थिति निर्माण गर्ने मतदाताहरू उहाँहरूप्रति पनि उच्च सम्मान छ, जसले मेरोभन्दा मेरो उम्मेदवारी भन्दा फरक किसिमले मत प्रदान गर्नु, तपाईँहरूको विचारलाई पनि मेरो नीति योजना र कार्यक्रमभित्र समावेश गरेर आगामी 3 वर्षसम्म तपाईँको सेवकको रूपमा एउटा नेताको रूपमा व्यवसाय लिडरको रूपमा भन्दा पनि सँगसँगै एउटा सेवकको रूपमा तपाईँको अगाडि हर समय हर पल उपस्थित हुने मेरो प्रतिबद्धता रहेको छ। कतिपय सन्दर्भमा चुनाव जितिसकेपछि धेरै साथीको घरमा पसलमा प्रतिष्ठानमा पुग्न नसकेला नसकेको होला, केही साथी ठाउँमा हामी गइ पनि सकेका छौँ, कतिपय साथीहरूसँग भेट यसपछि पनि भइ नै रहनेछ, त्यसलाई हजुरले अन्यथा लिनुहुने छैन। र कामका हिसाबले एक्सनका हिसाबले व्यवसायको पक्षमा दृढताका साथ समयको लिमिटेसन नराखिकन कहीँ कति बार बन्दी नराखिकन तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र जसले यो प्रक्रियामा सहभागी हुनु, राजनीतिक पार्टीदेखि लिएर आम सामाजिक अगुवा सञ्चारकर्मी साथीहरू सबै सबैप्रति धन्यवाद तथा आभार व्यक्त गर्दै यहाँहरूको साथ सहयोग यहाँहरूको मार्गदर्शन गाइडलाइन अथवा सल्लाह सुझाव 3 वर्षसम्म अनवरत रूपमा दिनुहुनेछ र त्यसको त्यसैलाई मार्गदर्शन मानेर मैले आफ्नो नीति योजना र कार्यक्रमहरू निर्माण गर्नेछु भन्ने प्रतिज्ञाका साथ यो समय अवसरका लागि बुद्ध सामुदायिक टेलिभिजन प्रिय मित्र साथी भाइ सबै किसिमले सम्बोधन गर्न मिल्ने प्रिय खेमराजीप्रति विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र श्रोता जसले सुन्नुभएको छ जसले हेर्नु छ मेरो यो भनाइलाई सबै मतदाता समक्ष र आम बुटुलवासी जसले चासो राख्छ उहाँहरूसँग पनि यो कुराको संप्रेषण हजुरले गर्नुहुन्छ भन्ने आशयमा अपेक्षा गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद र सँगै कार्यकाल सफल रहोस् शुभकामना। धन्यवाद धन्यवाद खेमराजी सबै सम्पूर्णमा नमन। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष हरिप्रसाद अर्याल, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।